नमस्कार। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बसिरहनु भएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनु भएका तमाम दर्शक महानुभावलाई हार्दिक स्वागत गर्दछु। म सम्झना भुजेल। प्रधानमन्त्री केपी शर्मा ओलीले पोखरा पुगेर घोषणा गर्नुभयो, मेरो ज्यान तलमाथि हुन सक्छ, म माथि जे पनि हुन सक्छ, म माथि सुरक्षा खतरा बढेको छ। यो सुन्नुस् प्रधानमन्त्री केपी शर्मा ओलीको अभिव्यक्ति। यदि ममाथि कुनै शारीरिक हमला नै भयो वा मेरो ज्यान तलमाथि भइहाल्यो भने पनि अनौठो नमान्नु, तर त्यस्तो हुन दिइने छैन। हामी सतर्कता अप्नाउँछौँ। प्रधानमन्त्री ओलीले किन यसो भन्नुभयो? यो देशमा सबैभन्दा बढी सुरक्षाकर्मी अघि पछि लगाएर बस्ने र घुम्ने व्यक्ति उहाँ नै हो। के त्यही घेरा पनि असुरक्षित भएको हो कि कता इङ्कित गर्नुभएको हो? उहाँको सुरक्षामा चुनौती दिने देशभित्रकै हुन् या देश बाहिरका? प्रधानमन्त्री स्वयंले यस्तो विषयको उठान गरेपछि धेरै नेपालीलाई भने चिन्तामा डुबाएको छ। यस्ता अप्रिय विषय उठाउने हाम्रो रहर पक्कै पनि होइन, तर स्वयं सरकार प्रमुख आफैले यो कुरा सार्वजनिक गरेपछि हामी पनि घोत्लिन बाध्य बनेका छौँ। अहिले देश ओली नेतृत्वको सरकारले नै चलाइरहेको छ, तर हिजोभन्दा अवस्था आज फरक छ। हिजो नेकपा एक ढिक्कामा थियो, तर अहिले दुई टुक्रा बनेको छ। दुई टुक्रा बनेपछि एक थरीको निशानामा पक्कै पनि प्रधानमन्त्री केपी शर्मा ओली छन्। यता मात्र होइन, उता तथा दक्षिणतिर पनि ओलीको हैसियत कम भएको भन्दै खुसियाली मनाउनेहरू उत्तिकै छन्। प्रधानमन्त्री ओलीको सुरक्षामा कताबाट चुनौती आएको हो, कताबाट चेतावनी दिएको हो, यी कुराहरू रहस्यमा नै छन्। तर मुलुकको प्रधानमन्त्रीले जनताको माझमा गएर यो कुरा उठाउन सुहाउने हो या होइन, त्यो भने तपाईँ आफैले मनन गर्नुहोस्। के जनताको संवेदनासँगको बार्गेनिङ हो यो? नेपाली सुरक्षा निकायको मानमर्दन हुने गरी प्रधानमन्त्री ओलीबाट यो विषयको उठान भएपछि देशमा एक किसिमको तरङ्ग पैदा भएको छ भने शङ्का सुविधा पाएका नेपाली जनताले विभिन्न लक काटेर चिया गफमा आफूहरूलाई व्यस्त बनाउन थालेका छन्। दरबार हत्याकाण्डपछि नेपाली जनताको सुरक्षाका लागि आश गर्ने ठाउँहरू पत्याउन छोडेकै हुन्। वंश विनाश हुने गरी भएको त्यो नारायणी हेटी पर्व पक्कै पनि नेपाली इतिहासमा कालो अक्षरले लेखिनेछ। यता चितवनको दासढुङ्गामा भएको मदन भण्डारी र जीवराज आश्रितको सडक दुर्घटनाको घटना अझै पनि रहस्यको नै विषय बनेको छ। तत्कालीन माओवादीको सशस्त्र जनयुद्धपछि नेपाली समाजबाट विवेक लामो समय हराएको थियो। हत्या र हिंसा नेपाली जनताले चाहँदैनन्, तर त्यही शान्ति स्थापनाका लागि 17,000 बढी नेपालीले सशस्त्र युद्धको समयमा आफ्नो ज्यान असमयमा नै गुमाएका छन्। शान्ति सम्झौतापछि देशमा शान्तिको लयमा फर्किने अपेक्षा धेरैले गरेका थिए। आम नेपालीले राहतको सास पनि फेरे। मुलुक शान्तिसँगै समृद्धिको यात्रामा निस्कियो, तर त्यही धोका अनि त्यही अपमान समृद्धिको यात्रा लम्किन नपाउँदै नेकपाको नौटङ्कीले मुलुक फेरि थिलो भएको छ। त्यसमाथि यसबीचमा प्रधानमन्त्री ओलीले आफ्नो हत्या हुन सक्ने सम्भावनाका कुराहरू सार्वजनिक रूपमा नै राखेपछि मुलुक र मुलुकवासी फेरि एकपटक भयलाग्दो अवस्थाको सामना गर्न पुगेका छन्। नेपाली जनताको कल्पना बाहिरका यस्ता अभिव्यक्ति सरकार प्रमुखबाट नै आएपछि नेपालका सुरक्षा निकायहरू बोल्नुपर्ने थियो, तर दुर्भाग्य कोही पनि बोलेनन्। प्रधानमन्त्री ओलीले के संकेत पाएर यस्तो धारणा राखे त्यो स्वयं उहाँलाई थाहा होला, तर फुटेको नेकपाका अध्यक्ष माधव कुमार नेपालले भने प्रधानमन्त्री ओलीलाई सुरक्षा दिन आफूहरू तयार रहेको घोषणा गर्दै पार्टीमा फर्कन समेत आह्वान गरिसक्नु भएको छ। शङ्का अब कता छ त्यो प्रश्न उठ्न छोडेको छैन, तर चार घेराको सुरक्षामा रहनुभएका प्रधानमन्त्री जस्तो व्यक्तिले यस्तो कुरा गर्दै हिँड्न सुहाउने हो या होइन, त्यो तपाईँ हामीले मूल्याङ्कन गर्नुपर्छ। अनि यो प्रश्न पनि उठिरहेको छ। आउनुहोस् सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग।
दर्शक महानुभाव, स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगको अर्को नयाँ एउटा एपिसोडमा। आज हामीले कार्यक्रममा विविध विषयहरूलाई समावेश गरेका छौँ। खास गरी हिजो धादिङमा भएको एक दर्दनाक दुर्घटना जहाँ स्काई भेक्टरले एक महिलाको ज्यान अकालमै लिएको छ। अहिले सामाजिक सञ्जालमा त्यो भिडियो छ्यापछ्याप्ती देख्न पाइन्छ। यस सम्बन्धी हामीले रिपोर्ट बनाएका छौँ र त्यो विशेष रिपोर्ट यहाँहरूमा समावेश गर्दैछौँ। र त्यसै गरी यही विषयमा हामी जिल्ला प्रहरी कार्यालयका धादिङका महेन्द्र खड्का एसपीसँग पनि कुराकानी गर्नेछौँ। थप अनुसन्धान के भइरहेको छ, समाजबाट यति निर्दयी यति अमानवीय व्यवहार किन हुन्छ भनेर यस विषयमा हामी कुराकानी गर्नेछौँ। र त्यसै गरी हामी तटबन्धले किसानहरूको उठिवास लगाएको एउटा विषय पनि आजको कार्यक्रममा हामीले समावेश गरेका छौँ। वास्तविक किसानहरू जुन तटबन्ध निर्माण गरियो, यति बेला सरकारले त्यही तटबन्धको कारणले गर्दाखेरि आफ्नो बास नै उठेको गुनासो गरेका छन्। हामीसँग यो सम्बन्धी रिपोर्ट छ। र त्यसै गरी बाराको सिमरामा जग्गा छ तिरो तिरेको, उहाँहरूसँग प्रमाण छ, तर भूमाफियाहरूले त्यो जग्गाबाट उहाँहरूलाई उठाउनको निम्ति, उहाँहरूको उठिवास लगाउनको निम्ति बारम्बार धम्काइरहेका छन्। उहाँहरू हाम्रो कार्यालयसम्म आइपुग्नु भएको थियो र यस विषयमा हामी सम्बन्धित निकाय र सम्बन्धित व्यक्तिहरूसँग कुराकानी गर्नेछौँ। करिब 85 परिवार यही पीडाबाट, भूमाफियाको चङ्गोलमा फसेको कारणले पीडा भोगिरहेको छ। त्यो दर्दनाक पीडा पनि आजको कार्यक्रममा हामी समावेश गर्नेछौँ। त्यसरी गुल्मीमा पछिल्लो समय विभिन्न घटनाहरू घटिरहेका छन् र खासमा सुरक्षा निकायलाई पनि स्थानीयहरूले घचघचाउन पुगेका छन्। स्थानीयहरूको सुरक्षा स्थानीय प्रशासनले गर्न सकेन भनेर धेरैचोटि गुल्मीमा आवाज पनि उठेको छ। पछिल्लो समय गुल्मीमा विभिन्न घटनाहरू समाजमा घटेको दृश्यहरू पनि हामीले देखिरहेका छौँ। र एक युवती, 21 वर्षीय युवतीको शव फेला परेको छ र हिजो बिहान फेला परेको यो मृत्युलाई निकै रहस्यमय रूपमा हेरिएको छ। यस विषयमा पनि हामी प्रहरी प्रशासनसँग कुराकानी गर्नेछौँ। र हुम्लामा स्वास्थ्य चौकी, जहाँ स्थानीयहरूले स्वास्थ्य सेवा लिनको लागि पुग्नुपर्ने थियो, त्यो स्वास्थ्य चौकी ग्यारेजमा परिणत भएको छ। स्वास्थ्य चौकीबाट स्थानीयले स्वास्थ्य सेवा पाएका छैनन्। स्वास्थ्य चौकीमा केवल ग्यारेजको रूपमा मोटरसाइकलहरू पार्किङ गरिएको अवस्था रहेको छ। यस सम्बन्धी रिपोर्ट पनि आजको कार्यक्रममा समावेश गर्नेछौँ। र तपाईँ दर्शक महानुभावसँग, तपाईँ देश तथा विदेशमा रहनु भएको छ र इन्टरनेटको पहुँचमा हुनुहुन्छ भने हामी तपाईँसँग भाइबर मार्फत जोडिनेछौँ भने, तपाईँ देशभित्रै हुनुहुन्छ भने तपाईँले टेलिफोन मार्फत पनि कार्यक्रममा सहभागिता जनाउन सक्नुहुनेछ। कार्यक्रमको सुरुवात गरौँ गाली र तालीबाट। यसअघि हामीले उठाएको विषय थियो प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यकाल मुलुकका लागि सुखद हो भन्ने प्रश्नमा मत जाहेर गर्नुपर्ने थियो, जसमध्ये 78.81% अर्थात् 2704 जनाले तालीमा र 21.19% अर्थात् 727 जनाले गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् अधिकांशले प्रधानमन्त्री ओलीको कार्यकाल सुखद रहेको भन्दै मत जाहेर गर्नुभएको छ। आम दर्शक महानुभावको मतलाई आधार मान्ने हो भने उहाँहरूले प्रधानमन्त्रीको कार्यकाल सुखद हो भन्नेमा आफ्नो मत दिनुभएको छ। अब आजको विषय, सरकार र नेकपा विप्लव समूहबीचको वार्ता सफल हुनेमा आशावादी हुन सकिन्छ? सकिन्छ भन्नेले तालीमा र सकिँदैन भन्नेले गालीमा भोट गर्न सक्नुहुनेछ। भोटिङ सुरु हुन्छ अबबाट। हाम्रो पात्रको एपमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ। तपाईहरूले यदि हाम्रो पात्रको एप्लिकेसन डाउनलोड गर्नुभएको छैन भने प्ले स्टोरमा गएर हाम्रो पात्रको एप्लिकेसन डाउनलोड गरेर गाली र तालीमा आफ्नो मत राख्न सक्नुहुनेछ। सार्वजनिक चासोको विषय र आम जनचासोसँग सम्बन्धित विषयमा तपाईहरूले आफ्नो मत, आफ्नो विचार गाली र ताली मार्फत राख्न सक्नुहुनेछ। अब जाउँ पहिलो विषयतर्फ। सरस्वतीले धरती नै छाडिन्, मानिसकै यतिसम्म क्रूर र निर्दयी हुन सक्छ? एउटी महिलामाथि धादिङको सल्यानटारमा सोमबार जुन घटना घटाइयो, यो दृश्य देशैभर छ्यापछ्याप्ती बनेको छ, अर्थात् भाइरल भयो।
तर यो दृश्यमा देखिएको दर्दनाक पाटोले पक्कै पनि हरेक नेपालीलाई झस्काउने छ नि। नेपाली समाजमा यति विघटन, यति अविवेकी र निर्दयी मानिस पनि छन् भन्ने प्रश्न समेत उठाएको यो घटनाले चर्चा अहिले देशभरि पाइरहेको छ। आफूले चलाएको स्काइभेटरले एउटी अपाहिज महिलालाई ठक्कर दिएर घाइते बनाएपछि उनलाई उपचारका लागि लगिएन, उनलाई थप घाइते बनाएर जिउँदै पुर्ने प्रयास गरियो। बसमा यात्रा गरिरहेका यात्रुहरूले यो घटना देखे पनि हो हल्ला त गरे, तर त्यतिखेरसम्म ढिलो भइसकेको थियो। जिउँदै पुर्न खोजिएको महिलालाई कसैले बचाउन सकेन। धादिङबाट टिभी जर्नलिस्ट बासु श्रेष्ठले पठाएको यो स्थलगत रिपोर्ट हेरौँ। यसरी मारियो सरस्वतीलाई। मानवले दानवको रूप लिएपछि कसको के लाग्छ र? कुरा हो धादिङ जिल्ला त्रिपुरा सुन्दरी गाउँपालिका वडा नम्बर 1 सल्यानटारको छापा गाउँ बस्ने 45 वर्षीय सरस्वती कुमालको। सरस्वती बिहानदेखि घर नजिक भैँसी खेतमा मल छरेर डोकोमा घाँस बोकेर फर्कँदै थिइन्। घर नजिक टारी बेसी आरुघाट सडक बनाउने काम अन्तर्गत त्रिपुरा सुन्दरी गाउँपालिका वडा नम्बर 1 स्थित जिपजिपे धाराको मोडमा सडकको पर्खाल लगाउने काम भइरहेको थियो। पर्खाल बनाउन लागेको ठाउँमा माटो पन्छाउन खोज्दा लोडर चालक भीमबहादुर बुढाथोकीले चलाएको स्काभेटरको बकेटले सरस्वती कुमाललाई ठक्कर दिन्छ र उनी घाइते हुन्छन्। दुर्घटनामा घाइते हुनु स्वाभाविक हो, तर निर्दयी चालक भीमबहादुरले घाइते सरस्वतीलाई उद्धार गर्नुको साटो बकेटले थिची थप गम्भीर घाइते बनाई खाडल खनेर पुग्छन्। घाँस लिएर आउँदै अनि जेसिबी चलाएर हानेर टाउका हानेछ पहिला कुरा, अनि त्यसपछि फेरि अनि लडेर फेरि माथिबाट खिचेर अनि डाँडा अनि नाली नालीमा खनेर अनि माटो हालेर उठ्दैछ। बसका यात्रुले देखे तर बचाउन सकेनन्। सरस्वती कुमाल शारीरिक रूपमा अशक्त भए पनि हल्का काम भने गर्दै आइरहेकी थिइन्। शारीरिक रूपमा अशक्त सरस्वतीले केही समयदेखि अपाङ्ग भत्ता पनि पाउँदै थिइन्, तर निर्दयी दानवरूपी लोडर चालकले घाइते सरस्वतीलाई खाडल खनी पुरिरहेको अवस्थामा बसमा यात्रा गर्ने यात्रुले देखेपछि हो हल्ला सुरु हुन्छ, तर पनि सरस्वतीलाई बचाउन भने कसैले सक्दैनन्। जसरी खाल्टो खडा पुरिन्छ, जसरी हाम्रो सासूलाई पुरिहे त्यसलाई पनि त्यसरी खाल्टो पुरिन्छ। घटना दुर्घटना मात्र नभई जघन्य अपराध भएको स्थानीयवासीको भनाइ छ। जताततै कारबाहीको माग। घटनाको दोषीलाई छिटोभन्दा छिटो पक्राउ गरी कारबाही गर्न र मृतकको परिवारलाई न्याय दिनुपर्ने आवाज पनि उठ्न थालेको छ। स्थानीयवासी आन्दोलित। सो घटनालाई लिएर स्थानीयहरू आन्दोलित भएका छन्। अनि त्यहाँबाट यिनीहरूले वास्ता गरेन अरे आदेश लिएर व्यवस्थापन गरेर उनीहरूले प्रमाण सहित नष्ट गर्ने गरी अनि आएर हेर्दा मान्छे कहाँ पुर्यो त्यहाँ पुरिरहेको रोडबाट आयो होइन, त्यो डोजर त्यो ठक्कर लायो, उनीहरूले के गरौँ भनेर कन्ट्याक्ट गरे, अनि त्यहाँ चाहिँ गाडीले खिचेर अनि यहाँ झारेर अनि ऊ चाहिँ पुरी त्यो गर्यो। नर्थ एकै ठाउँ हुन्छ यो छुन्चेमा लासै माथि सबै पुरिएको यहाँ। अपराधी फरार, प्रहरी पछि। घटना घटाउने लोडर चालक फरार रहेको, तर खोजी कार्य तीव्र पारिएको प्रहरीको भनाइ छ। घाँस काटेर फर्कँदै गरेको महिलालाई ठक्कर दिएको र सो महिला माटोले पुरिएको अवस्थामा मृत अवस्थामा फेला परेको हिजोको अवस्था थियो र हिजो हामी तत्काल त्यो घटना थाहा पाउँदै बित्तिकै प्रहरी र स्थानीय नागरिकहरू आएर त्यसको चाहिँ अनुसन्धान गर्ने कामहरू भइरहेछ। अहिले त्यसको घटनास्थल मुचुल्का बनाउने कामहरू हुँदैछ। चालक हाल हामीसँग सम्पर्कमा छैन। हामी चाहिँ उसलाई खोज्नको लागि व्यापक रूपमा प्रहरी परिचालन गरेका छौँ। थप चाहिँ अनुसन्धान हुँदैछ। समाज नै अविवेकी बन्दै यो घटनाले देशव्यापी रूपमा नै तरङ्ग पैदा गर्दै गर्दा समाज कति अविवेकी बन्दैछ भन्ने प्रश्न पनि उठ्न थालेको छ। धादिङमा भएको यो घटनाले समग्र मुलुकको छविलाई नै धमिलो पारेको भने पक्कै छ।
दर्शक महानुभाव, मानवताको संवेदना हराएको समाज, एक स्काइभेटर चालकले एक अपाहिज रूपमा अथवा फरक क्षमता भएर पनि जीवन व्यवस्थाको साथ गुजारिरहेकी सरस्वती कुमारलाई यसरी मृत्युवरण गराए, जुन दृश्य यति बेला सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। यति बेला हामीसँग अनुसन्धान कसरी अगाडि बढिरहेको छ, यति निर्दयी कुकर्म गर्ने व्यक्तिमाथि भनेर हामी यस विषयमा कुराकानी गर्न गइरहेका छौँ। यति बेला हामीसँग जिल्ला प्रहरी कार्यालय धादिङका एसपी महेन्द्र खड्का टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। हामी उहाँसँग कुराकानी गर्नेछौँ। नमस्कार एसपी साहब, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। नमस्कार एसपी साहब, सुन्दै हुनुहुन्छ मेरो आवाज? दर्शक महानुभाव, यति बेला हामी धादिङ जिल्लाका एसपी साहब महेन्द्र खड्कासँग टेलिफोन सम्पर्कमा कुराकानी गर्नेछौँ। यही घटनालाई आधार लिएर हामी उहाँसँग टेलिफोन सम्पर्कमा कुराकानी प्रयास गरिरहेका छौँ। यति बेला हाम्रो टिमको साथीले उहाँलाई टेलिफोन सम्पर्क गर्ने प्रयास गरिरहनु भएको छ। यो घटनाको अनुसन्धान कसरी बढिरहेको छ र यो क्रूर र निर्दयी घटनाको अनुसन्धान कहाँ पुगेको छ, यस घटनामा संलग्न चालकलाई अनुसन्धानको दायरामा ल्याइएको छ कि छैन, यो विषयमा हामी कुराकानी गर्न गइरहेका छौँ। उहाँसँग आधिकारिक रूपमा प्रहरीले कसरी अनुसन्धान बढाइरहेको छ भनेर कुराकानी गर्नेछौँ। अहिले यो घटनाले सामाजिक सञ्जालमा जुन भाइरल भइसके पछाडि यो घटनाको भर्सना आलोचना पनि भइरहेको छ। एक स्काइभेटर चालक जसले जीवितै गाडेका छन्, जसले जीवितै सरस्वती कुमारलाई पुरेका छन्, मृत्युको मुखमा पुर्याएका छन्। यतिसम्मको निर्दयी हुन सक्छ? मानवीय संवेदना किन हराइरहेको छ समाजमा? यस विषयमा हामी कुराकानी गर्दैछौँ। यति बेला पूर्ण हामीसँग महेन्द्र खड्का, जो जिल्ला प्रहरी कार्यालय धादिङका एसपी हुनुहुन्छ, उहाँ हामीसँग टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। एसपी साहब नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। नमस्कार, धन्यवाद हजुर। अब यतिसम्म मानवीय संवेदना हराएको घटना, जुन घटना अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेको छ, अब यो घटनामा ज्यान गुमाउन पुगेकी सरस्वती कुमारको अनुसन्धानको कार्य कहाँसम्म पुगेको छ? हजुर, धन्यवाद प्रश्नको लागि। अब यो वास्तवमा हिजो चाहिँ एउटा दुःखद घटना यो त्रिपुरा सुन्दरी गाउँपालिकामा भएको छ। हजुर, यो घटना हिजो दिउँसो करिब 11:30-1 बजीतिरको घटना हो। घटना थाहा पाउँदा बित्तिकै हामी स्थानीय नागरिकहरूले खबर गरिसकेपछि प्रहरी घटनास्थलमा पुगेको छ र पुग्दाखेरि मृतक सरस्वती कुमारको शव माटोले पुरिएको, बाटोको कुनामा नालीको छेउमा माटोले पुरिएको अवस्थामा थियो र माटो उत्खनन गरेर फ्यालेर हेर्दाखेरि उहाँको एकदम अनुहारभरि घाउचोट भएको, टाउको थिचिएको अवस्थामा माटोले पुरिएको मृत शरीर हामीले फेला पार्यौँ र उसलाई बाहिर झिकेर हामीले चाहिँ आवश्यक अनुसन्धान गर्ने कामहरू गऱ्यौँ। अब मासहरू अलिकति स्थानीय नागरिकहरू त्यो पीडाको घटनालाई देखेर हेरेर अलिकति बढी आक्रोशित भएको अवस्था पनि थियो। त्यसलाई म्यानेज गर्ने क्रममा हामीलाई पनि धेरै समय लाग्ने स्वाभाविकै हो र सोही क्रममा हिजो शवलाई, मृतक शवलाई हामीले त्यो घटनास्थलबाट उठाउन सक्ने अवस्था भएन। हामी र स्थानीय नागरिकहरू बसेर शव कुर्ने काम भयो र आज उहाँहरूसँग, पीडित पक्षहरूसँग सहमति गर्दै शवको घटनास्थल परिस्थिति मुचुल्का समेतको कार्य सम्पन्न गरी अहिले उक्त मृतक शरीर पोस्टमार्टमको लागि हस्पिटलमा लगिएको छ, सल्यान 4 अस्पतालमा लगिएको छ। बाँकी यो घटना के कसरी घट्न पुग्यो, यो अहिले चालक हाम्रो सम्पर्कमा नभएको, फरार भएको अवस्था पनि छ र त्यो उनीहरूले चालकलाई व्यापक रूपमा खोजी गर्ने कार्य हामीले सबै प्रहरीको संयन्त्रहरू परिचालन गरिरहेका छौँ र पीडितहरूसँग पनि उहाँका जायज मागहरू र यसलाई चाहिँ निष्पक्ष ढङ्गबाट अनुसन्धान गर्दै यो घटना के कसरी घट्न पुग्यो यसको चाहिँ वास्तविक रूपमा अनुसन्धान गर्नुपर्ने काम सुरु भएको छ र त्यो हामी गर्दै पनि छौँ।
अब एसपी साहब तपाईले जानकारी गराउनु भयो यति बेला जो मृतक सरस्वती कुमारको शरीरलाई पोस्टमार्टमको लागि पठाइएको छ, स्थानीयहरूको यति बेला विरोध रहेको छ भनेर। अब यो घटनाको भिडियो नै सामाजिक सञ्जालमा यति बेला भाइरल भएको छ, तर पनि यो घटनालाई लिएर कतै प्रहरी प्रशासनले अलमल पो गर्ने हो कि अहिलेसम्म चालकलाई अनुसन्धानको दायरामा ल्याउन सकेको छैन भन्ने स्थानीयहरूलाई चाहिँ के भन्नुहुन्छ? धन्यवाद। मैले अब स्थानीयहरूसँगै र त्यहाँका विभिन्न राजनीतिक दलका प्रतिनिधिहरू, गाउँपालिकाका अध्यक्ष उपाध्यक्षज्यूहरू र पीडित पक्षका आफन्तहरूसँग पनि मैले भर्खरै सल्यान 4 प्रहरी चौकीमै बसेर छलफल गर्दै थिएँ र अहिले म कार्यालयतिर फर्केको छु। र प्रहरी अनुसन्धानमा कहिले पनि अलमल चाहिँ भएको छैन, हुँदैन। अनुसन्धानको कहिलेकाहीँ ढिलो हुन सक्ला, कहिले अब फरार प्रतिवादी पक्राउ गर्न समय लाग्न सक्ला, तर हामी कसैबाट प्रभावमा परेर अनुसन्धानमा अलमल हुने अथवा ढिला हुने त्यो किंचित पनि छैन। म उहाँका आफन्तहरू, मृतकका आफन्तहरूलाई के आश्वस्त तुल्याउन चाहन्छु भने प्रहरी सक्षम छ, अनुसन्धान कार्य गर्छ र त्यो फरार भएको जुन अपरेटर छ उसलाई पनि हामीले चाहिँ यथा समयमा यथाशीघ्र हामीले उसलाई पक्राउ गरेर कानुनको दायरामा ल्याउँछौँ र यो विषयमा पोस्टमार्टमबाट पनि थप कुराहरू आउला। स्थानीय नागरिकहरूसँग बुझ्ने कामहरू हाम्रो भएको छ र यसमा हामीले कुनै पनि कसुर बाँकी नराखिकन निष्पक्ष ढङ्गबाट हामीले अनुसन्धान अगाडि बढाउँछौँ। एसपी साहब, अब लामो समयदेखि तपाईले काम गरिरहँदाखेरि तपाईको अनुभवले पनि धेरैवटा कुरा बताएको होला। अब यो जुन घटना छ नि, यो घटनालाई हेर्दाखेरि तपाईँ एक जिम्मेवार पदमा भएको हैसियतले मैले यो प्रश्न राखेँ। अब जीवितै गाड्ने जस्तो जुन यो क्रूरताले समाज कतातर्फ उन्मुख छ जस्तो लाग्छ तपाईँलाई? हजुर, यो वास्तवमै हजुरले भनेकै क्वेसनमा आधारित भएर भन्नुपर्दाखेरि यो कार्य चाहिँ अत्यन्त निन्दनीय र अमानवीय कार्य हो। तर ठ्याक्कै घटनाक्रम कसरी डेभलप भयो, त्यो तत्कालको सिचुएसन के थियो, मृतक महिला के कसरी त्यो बाटोको कुनामा, जस्तो तल्लो बाटो र उपल्लो बाटोको दूरी 22 फिटको अन्तरमा छ, माथिल्लो बाटोमा स्क्याभेटरले काम गर्दैछ, उहाँको मृत शरीर चाहिँ तल्लो बाटोको नालीको किनारामा कुनामा छ भने तल्लो बाटोको नालीको कुनामा भएको त्यो मृत लास माथिल्लो बाटोमा खन्दै गरेको स्क्याभेटरले के कसरी कारणले ठक्कर दिएर कस्तो प्रकृतिको त्यो घटना थियो भने स्थानीयहरूले बुझ्दाखेरि त्यो महिला चाहिँ घाँस काटेर आउँदै हुनुहुन्थ्यो, स्क्याभेटरले चाहिँ त्यो बकेटले उहाँलाई ठक्कर दियो, उहाँ तल लड्नुभयो र माटोपछि चाहिँ खन्ने क्रममा फेरि चाहिँ माटोले पुरियो भन्ने खालको छ। त्यो वास्तवमा स्थानीयहरूले चाहिँ त्यो घटना ठ्याक्कै देखेको सिचुएसन भन्दा पनि उहाँहरूले त्यो घटनाको अवस्थाको बारेमा वर्णन गर्नुभएको छ। यो घटना एकदमै निन्दनीय छ र अमानवीय छ। त्यो हेर्दा, सुन्दा र जान्दा, बुझ्दाखेरि त्यो उनीहरूले हामीले यसलाई अत्यन्त गम्भीरतापूर्वक लिएर अनुसन्धान कार्य गरिरहेका छौँ। अब एसपी साहब, धेरै यो सवारी चालक सम्बन्धी यो जुन दुर्घटनाहरूलाई हेरिन्छ, सवारी साधनले घटाउने दुर्घटनाहरूका विगतको उदाहरण र विगतका घटनालाई आधार मान्ने हो भने कानुनले नै कतै चालकहरूलाई मानिस मानव प्रोत्साहित पो गरेको हो कि भन्ने गुनासो पनि बढेको छ, किनकि कानुनले नै यस्तो कुकर्म गर्न कतै प्रोत्साहित पो गरेको हो कि भन्ने पनि रहेको छ। किनकि दुर्घटना भइसके पछाडि एक घाइतेलाई जीवनभर उसको उपचार गर्नुपर्ने अथवा उसलाई सुविधा र सेवा दिनुभन्दा बरु उसलाई मार्नलाई नै तल्लीन हुने गरेका छन्। अब यसमा कानुनलाई दोष दिने ठाउँ छैन, किनभने कानुन हामीसँग पर्याप्त छ। त्यसको कार्यान्वयन के कसरी भयो भन्ने विषय अलग हुन सक्ला, तर जस्तो ड्राइभरको लापरवाही भयो, लाइसेन्स नभइकन ड्राइभरले गाडी चलायो अथवा सवारी साधन चलायो, दुर्घटना भयो र दुर्घटना भइसकेपछि उसले चाहिँ मानवीय ढङ्गबाट गर्नुपर्ने उद्धार कार्य अथवा हस्पिटल पुर्याउनु पर्ने कार्य अथवा प्रशासन समक्ष उसले खबर गर्ने कार्यहरू जुन नगरिकन फरार हुन्छ, यस्तो काममा चाहिँ उसले अपराधिक क्रियाकलाप बढी हो कि भन्ने पनि देखिन्छ। अब यसमा कानुनमा स्पष्ट रूपमा सवारी ऐनमा विभिन्न दफाहरू छन्, 1, 2, 3 दफाहरू छन्। उसमा लाइसेन्स नलिएमा के गर्ने, लाइसेन्स भएकोमा के गर्ने, उसमा लापरवाही भएकोमा के गर्ने, लापरवाही नभएकोमा के गर्ने। कहिलेकाहीँ दुर्घटना एक्सिडेन्टहरू हुन्छन्, स्वाभाविक रूपमा हुन्छन्, त्यसलाई स्वीकार गर्न सकिन्छ। तर कहिलेकाहीँ यस्ता विभत्स खालको एक्सिडेन्टहरू हुन्छन् जो ड्राइभरको काबुमा हुँदा हुँदै पनि उसले नियन्त्रणमा लिन नसकेको र नगरेको देखिन्छ। यसमा कानुनमा स्पष्ट व्यवस्था भएको धारा अनुसार मुद्दा दायर हुन्छ र त्यही अनुसार फैसला पनि भएको देखेको पाएका छौँ हामीले। समय र जानकारीको लागि धेरै धेरै धन्यवाद एसपी साहब। यो किसिमको जुन अमानवीय घटना घटाएका छन् ती चालक
छिटै नै प्रहरी प्रशासनको अनुसन्धानको दायरामा आउन् र पीडित पक्षले न्याय पाउन्, हाम्रो यही शुभेच्छा रहेको छ। थ्याङ्क यू तपाईँको समय र मैले आफ्नो कुराहरू राख्ने मौका दिनुभएकोमा तपाईँलाई पनि धन्यवाद। हजुर, धन्यवाद। अब लागौँ अर्को विषयतर्फ। विकास निर्माणमा जनताको अवरोध यताकता यस्तै सुनिन्छ, तर भित्री कुरा धेरैलाई जानकारी हुँदैन। विकासका नाममा विस्थापित हुन त कोही चाहँदैन यो देशमा। विकास हुनुपर्छ, मुलुक समृद्धितर्फ जानुपर्छ, तर जनता विस्थापित गरेर होइन, स्थापित गरेर। एउटा यस्तै पीडा भइरहेको कथा पूर्वी कैलालीबाट आएको छ। 30 अर्बको लगानीमा रहेको रानी जमरा कुलरिया सिँचाइ आयोजनाका लागि एक रिपोर्ट। किसानलाई घरबार विहीन बनाउने कस्तो आयोजना! रानी जमरा कुलरिया सिँचाइ आयोजना धेरैको आशाको केन्द्र बन्न सक्यो। मुलुकको समृद्धिका लागि राष्ट्रिय गौरवको आयोजना हो यो। तर यही आयोजनाको आगोको लप्काले 17 घर परिवारलाई लोपेको छ। विकास गरेका कारण होइन, पुस्तौँदेखि सरकारले लाल पूर्जा दिएर पाएको जग्गा अकस्मात लुटिँदा किन नलोपोस्, पीडा गहभरि छचल्किन्छ। आयोजनाका नाममा घरबार विहीन जो बनाइएको छ, कसले सुनिदेला किसानको पीडा? रानी जमरा कुलरिया सिँचाइ आयोजना अन्तर्गत कर्णाली नदीमा करिब 33 किलोमिटर तटबन्धको पहिलो चरणको काम सकिएको छ। तर टिकापुर नगरपालिका वडा नम्बर 8 अरुण फाँटमा रहेका 17 किसानका लागि कुनै हर्ष छैन, बरु पीडा र दुःखको भङ्गालो आइलागेको छ। आयोजनाका कर्मचारी तथा निर्माण कम्पनीको मिलेमहत्वमा आफूहरूको नम्बरी जग्गा हडपेर घरबार विहीन बनाइएको किसानको आरोप छ। नम्बरी जग्गालाई मिचेर बनाइएको तटबन्धबाट समृद्धिको परिकल्पना त गरिएला, तर कयौं किसान भूमिहीनको अवस्थामा पुग्दैछन्। तिनै पीडित मध्येका एक हुन् धनसिंह नेपाली। पुर्ख्यौली 3 बिघा जग्गा अहिले 10 कट्ठामा सीमित भएको छ। उनको पीडा राज्यलाई महसुस हुँदैन। मेरो जग्गाको अब करिब अन्दाजी 2 बिघा जग्गामा अब अहिले मेरो आधा बिघा मात्रै बाँकी छ। अनि हाम्रा यतिखेर त हामी मुम्बई नै थियौँ, भारतमै थियौँ। तब पनि महिलाहरूले हामीलाई भनेका थिए कि र हाम्रो जग्गामा तटबन्दी नगरियोस् भनेर धेरै रिक्वेस्ट गरे। धेरै रिक्वेस्ट गर्दा पनि मानेन, जबरजस्ती उनीहरूले तटबन्दी गरेर अहिले हाम्रो अब के गर्ने हो, हामी त हरास छौँ। अब खाने हाम्रो यही नै आधार हो। धनसिंह मात्र होइन, अरू 16 जनाको कथा पनि एउटै हो। कतिसम्म गरियो? धनसिंह भन्छन् घरमा मानिस नभएको मौका छोपियो अनि हतार तटबन्धका लागि बाँध निर्माण गरियो। नरपता सुनारको पीडा पनि कम्ती छैन। घरमुली रोजगारीको सिलसिलामा भारत गएका बेला खेत अतिक्रमणमा पर्यो। उहाँ आएर मैले डोजरलाई पनि रोक्याकै हो, ठेकेदारलाई पनि रोक्याएको, तर मेरो भन्दै नमान्दामा बलमिचाइ गर्दै आधा खेती पारी पनि छ, आधा खेती यहाँ पनि छ। नम्बरी जग्गा हो। हाम्रा श्रीमानले भारतमा डन्डा हाँदेर त्यस्तरी कमाएको जग्गा आजकल सरकारले हामीलाई क्षतिपूर्ति पनि दिएको छैन। बलमिचाइ गरेर हामीलाई न्यून वर्गका भनेर हाम्रो काहीँ सुनाइ पनि भएको छैन। न हाम्रो नेता छ, न हाम्रो कोही सरकार छ। हजुर, 2040 सालदेखि पार्वती सोनीको परिवारले जग्गाको मालपोत तिर्दै आएको छ, तर अहिले आफू जग्गा विहीन बनेको टुलु हेर्नु परेको छ। यो मेरो 2 बिघा छ यसमा, अनि हामीले हर वर्ष यसको मालपोत पनि बुझाइराखेका छौँ। अब अहिले अंशबन्डा हुँदा पनि हामीले त्यही अनुसारको अंशबन्डा पनि गरेका छौँ। अब हामीलाई क्षतिपूर्ति केही पाइएको छैन। सरकारले पनि हाम्रो केही खोजी नीति गरेकै छैन। यहाँ कृत्य पनि भएको छ। आयोजनाले घरबार विहीन बनाइदिएका प्रकाश साउद भन्छन् नक्कली व्यक्तिको हस्ताक्षर गरेर जग्गै चप्काइदिए। हामीले सूचना पनि गर्नु भएन। त्यसपछि कसैको हाम्रो सिग्नेचर पनि छैन। जति बाली खेतवाला छन् उहाँको सिग्नेचर पनि छैन, कसैको केही पनि छैन। जसको खेतै छैन उहाँहरूले सिग्नेचर गर्दाखेरि यो तटबन्ध गरेका हुन्। यहाँ अरुण फाटाका 17 पीडितले रानी जमरा सिँचाइ आयोजनाको लगानी साझेदार विश्व बैंकको काठमाडौँमा रहेको कार्यालयमा पनि निवेदन दिएका छन्। विश्व बैंकले स्थलगत भ्रमण गरी सिँचाइ आयोजनालाई सुझाव पनि दिइसक्यो, तर पीडितले न्याय पाएका छैनन्। उनीहरूले सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्रीलाई पनि ज्ञापन पत्र बुझाइसकेका छन्। भेदभाव किन? आयोजना अन्तर्गत निर्माण हुने मूलनहर आसपास चिसापानी र गोराङ्गेमा सरकारी जग्गा अतिक्रमण गरेर बसेका करिब 300 घर परिवारलाई सरकारले राहत तथा क्षतिपूर्ति दिइसकेको छ। प्रति घरधुरी 15 लाख रुपैयाँसम्म उपलब्ध गराएको थियो, तर यही आयोजनाको अरुण फाँटमा विभेद किन? मेयरको धम्की। विश्व बैंकले च्यापेपछि टिकापुर नगरपालिकाका मेयर तपेन्द्र रावल अतालिएका छन्, अनि ती बिचारा किसानहरूलाई निवेदन फिर्ता ल्याऊ भन्दै धम्क्याउँछन्।
स्थानीय अभिभावकले साथ दिनुपर्नेमा उल्टै धम्की। चुनावमा दिएका आश्वासन झलझली सम्झिन्छन् पीडितहरू। दर्शक महानुभाव, हामी यस विषयमा कुराकानी गर्न गइरहेका छौं। यति बेला हामीसँग रानी जमरा कुलरिया सिंचाई आयोजनाका सूचना अधिकारी प्रेम लासिवा टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। प्रेम सर, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। हजुर, धन्यवाद। अब यो आयोजना निर्माण हुनु सुखद पक्ष हो सर। अब 17 घर परिवार त्यही आयोजनाको कारणले ती किसानहरू विस्थापित भएछन्। उनीहरूको स्थापनाका लागि चाहिँ तपाईहरूले पहल गर्नु भएको छ कि छैन? किन गर्न नसक्नु भएको? होइन, अब जुन बेला रानी जमरा कुलरिया सिंचाई आयोजनाले उहाँहरूको जग्गानिर जुन तटबन्ध गरियो नि, त्यो बेला त्यसको अलिकति ब्याकग्राउन्ड बुझ्नुपर्ने अवस्था छ। कर्णालीको वर्षैपछि धार परिवर्तन गरिरहेको हुन्छ। त्यसमाथि पनि हामीले कर्णालीको जुन क्षेत्रमा अहिले तटबन्ध गरेको थियो त्यो 4 वर्ष अगाडिको कुरा हो। त्यो बेला जति जग्गा गयो त्यसपछि अन्य बाँकी भएको जग्गा र बस्तीलाई नोक्सान नगर्ने हिसाबले जनताहरूले माग गरे बमोजिम तटबन्ध गर्ने हो। कतैतिर खाली भएको ठाउँमा यतिकै हामी तटबन्ध गरेर जान्दैनौँ। त्यसो हुँदा चाहिँ त्यो तटबन्धले नै उहाँहरूको हामी के भन्छौँ भन्दाखेरि जग्गा र बस्तीहरूको चाहिँ हामीले उचित रूपमा उहाँहरूको बचावट गरेको छौँ हामी भन्छौँ। र त्यसमा कस्तो छ भन्दाखेरि अहिले एउटा सानो टेक्निकल कुरा के बुझ्नुपर्छ भन्दाखेरि कर्णाली नदीको हाई फ्लो डिस्चार्ज लगभग 2100 क्युमेक छ, जसको चाहिँ वाटरवे हामीले क्यालकुलेट गर्ने हो भने सिधा तरिकाले क्यालकुलेट गर्दा पनि 700 मिटर चाहिन्छ। त्यो भनेको अहिले त्यो त सिधा तरिकाले बग्दा हो र जब धार बटन गर्छ भने त्यो वर्षै पछि त्यो 700 मिटर भन्दा धेरै वाटरवे चाहिने हुन्छ। अब जुन बेला त्यो बेला हामीले तटबन्ध गरियो रानी जमराबाट, त्यो बेला पक्कै पनि के लाग्छ भन्दाखेरि त्यो बेला कर्णाली नदी उहाँले अहिले जतातिर तटबन्ध छ, जहाँनिर जग्गा देखिया छ त्यतातिर हुनुपर्छ र त्यस्तो ठाउँमा हामीले फर्दर जग्गाहरू चाहिँ नोक्सान नहोस्, बस्ती नहोस् भनेर हामीले तटबन्ध गर्छौँ। हो त्यो हिसाबले हामीले प्रोजेक्टले चाहिँ उचित ठाउँमा नै तटबन्ध गरेको हामीलाई लाग्दछ। अब जहाँसम्म उहाँहरूको पीडित पक्षलाई हामीले उचित मुआवजाको कुराहरू छ, नेपाल सरकारको नीति नियम अनुसार चाहिँ तटबन्ध गरिएको ठाउँमा जग्गाको मुआवजा दिने कुनै प्रावधान छैन, कुनै नियम छैन। र हालैसालै चाहिँ अहिले भर्खरै चाहिँ सिँचाइको यदि नहरहरू बनाउनु पर्यो भने चाहिँ मुआवजा दिने चाहिँ प्रावधान बनाएको छ। तसर्थ कुनै मुआवजा चाहिँ हामीले दिन सक्ने अवस्था छैन। जस्तो प्रेम सर, मैले तपाईँलाई थोरै रोकेँ। अब ती किसानहरूको गुनासो के छ भन्दाखेरि ती करिब 16 जना किसानहरू जो घरमा थिएनन्, आयोजनाले त्यहाँ आफ्नो कार्य विस्तार गर्दाखेरि धेरैजना दिल्लीमा अथवा इन्डियामा आफ्नो काम गर्नलाई गएका थिए। घरमा मानिसहरू नभएको समयमा हतारमा बाँध निर्माण गरियो र त्यो बाँध निर्माण गरिसके पछाडि अब तपाईँहरूले पनि यो समस्या सम्बोधन नगरिदिए पछाडि उहाँहरू चाहिँ विश्व बैंकको काठमाडौँ कार्यालयसम्म उजुरीका लागि धाउनु पर्यो। अनि यो त विकास गर्दाखेरि त जनतासँग सहकार्य पनि त हुनु पर्ला नि सर, यो त अलिक बेइमानी जस्तो भयो नि। म यसैमा चाहिँ एउटा कुरा के जोड्न चाहन्छु भन्दाखेरि हामीले जति पनि अहिले रानी जमरा अञ्चलको जति पनि संरचनाहरू निर्माण भइरहेछ, जति पनि विकासका काम भएको छ, त्यसमा रानी जमरा कुलरिया सिंचाई आयोजनाभित्रका उपभोक्ता समिति र यहाँका जनताहरूसँग समन्वय गर्छौँ। त्यसमा द्विमत छैन। उहाँहरूको ठाउँमा आएर उहाँलाई विकास र उहाँको लागि विकास गर्दा उहाँसँग समन्वय नगर्ने भने कुरै हुँदैन, पहिलो कुरा। दोस्रो कुरा, यदि तपाईँले कर्णाली नदीको हामीले टिकापुर भन्दा नि माथि टिस्टा पानीबाट इन्डियाको बोर्डरसम्म हेर्नुहुन्छ भने तपाईँले चाहिँ देख्नुहुन्छ धेरै जनताहरूको चाहिँ जग्गाहरू, नम्बरी जग्गाहरू अहिले पनि खोलामा छन् र जति तटबन्धहरू भइरहेछन् त्यो चाहिँ त्यो सबै नम्बरी जग्गाहरू भयो, खोलामा गएको नम्बरी जग्गाहरू बचाउने भन्दा नि भइरहेको अब बाँकी रहेको नम्बर जग्गा बचाउने हामी प्रयासरत छौँ। अब उहाँहरूको भनाइअनुसार अब उहाँहरूको परिवारै नै इन्डिया छ भन्नु त्यो चाहिँ मेरो विचारमा उचित होइन। किन भन्दाखेरि जुन बेला सिटी साईले त्यहाँ काम गर्यो त्यो बेला उहाँहरूसँग समन्वय गरेर नै काम गरेको छ। हामीले यो कुरा चाहिँ अब जब विश्व बैंकमा त्यो गुनासोहरू दर्ता भयो, दर्ता भइसकेपछि विश्व बैंकका मान्छेहरू स्थलगत निरीक्षण गर्न आए, हाम्रो आयोजनाका मान्छेहरू पनि गए, त्यसपछि स्थानीय व्यक्तिहरू पनि गएका छन् र उपभोक्ता समिति पनि गएका छन्। सबैजनाले एउटा रिपोर्ट पेश गरेका छन् र रिपोर्ट पेश गर्दा चाहिँ क्लियरली त्यसमा के लेखेको छ भन्दाखेरि उहाँहरूको त्यहाँ उपस्थित थियो
उपस्थिति थियो र उहाँले चाहिँ आफ्नो जग्गा भएको जग्गा चाहिँ बचाइदिनु भन्ने अनुरोध गरिएको त्यो रिपोर्टमा पेश भएको छ। तसर्थ अब त्यही मान्छे नै नभएको ठाउँमा के भन्छ तटबन्ध गरिएको भन्ने कुरा चाहिँ जहाँसम्म लाग्छ त्यति उचित छैन। र मैले अरू कुरा यसैमा फेरि एउटा सानो जोड्न चाहेँ। अब पीडितको पक्षलाई चाहिँ हामीले बारम्बार के पनि भनिरहेका छौँ कि अहिले पनि हाम्रो विश्व बैङ्कको दोस्रो चरणको कृषि कार्यक्रमहरू भइरहेछ, दोस्रो चरणको विकासको कार्यक्रम भइरहेछ यहाँ। र त्यसमा हामीले उहाँलाई के भनिरहेको छौँ भन्दाखेरि हामीले कृषि कार्यक्रम अन्तर्गत तपाईँहरूलाई अब भएको जग्गामा के कार्यक्रम चाहिन्छ त तपाईँलाई? तरकारी खेतीको कार्यक्रम, त्यसपछि या कुनै मेसिनरीहरूको औजारको कार्यक्रम के चाहिन्छ भन्नुहोस्, हामी त्यो 17 परिवारलाई हामी दिन तयार छौँ। के कार्यक्रम चाहिन्छ होइन तरकारी खेती नगर्ने। हजुर, अब तपाईँहरूको तर्फबाट यति समन्वयात्मक भूमिका निर्वाह गरिरहँदाखेरि स्थानीयलाई वैकल्पिक व्यवस्थाको लागि अथवा लाल पूर्जा भएको जग्गाको मुआवजा नपाउनेहरूलाई नि तपाईँहरूले यति धेरै भनिरहँदाखेरि उहाँहरूले गुनासो गर्न व्यवस्था किन हुनुभयो त? होइन, अब यस्तो हुन्छ हेर्नुहोस् म्याडम, उहाँहरूको र अब हामीले त्यो बेला चाहिँ एउटा के हाम्रो कमजोरी रह्यो भन्दाखेरि उहाँसँग चाहिँ लिखित रूपमा चाहिँ उहाँको सहमति त्यो बेला लिएन। हेर्नुहोस्, विश्व बैङ्कको कार्यक्रम हो, हजुर, विश्व बैङ्कको कार्यक्रम हो, त्यो लिएन। अब हाम्रो कर्णालीमा मात्र होइन, यहाँ पथरिया नदी, चोरी, चरेला, रोरा सबै नदीहरूमा हाम्रो तटबन्धको कार्यक्रम भइरहेको छ। गल्ती त आयोजना निर्माणकै क्रममा भएको रहेछ नि त सर, त्यो त तपाईँले स्वीकार्नुभयो। अब उहाँहरूको समस्या सम्बोधन गरिदिनको लागि जसले यति बेला लाल पूर्जा भएर पनि जग्गा छैन, मुआवजा पाएनौँ, अब नेपालको ऐन कानुनले पनि मुआवजा दिनुपर्छ भनेर भनेको छ। यो अवस्थामा फेरि तपाईँले पनि स्वीकार्नुभयो आयोजनाले सुरुवाती चरणमा यो आयोजना निर्माणको कार्य गर्दाखेरि समन्वयात्मक भूमिका निर्वाह गर्न नसकेको, अब के हुन्छ सर? होइन, अब होइन, तपाईँले कुरोलाई बङ्गाउनु भयो। मैले के भन्दाखेरि हजुर, जुन बेला कर्णाली नदीको जुन धार छ जहाँ पानी छ हामी त्यहाँबाट तटबन्ध गर्छौँ नि। तपाईँले यदि तटबन्ध गर्न माग्नुभयो भने हामी पक्कै पनि चाहिँ पानीको बिचमा गएर तटबन्ध गर्न सक्दैनौँ। उहाँहरूको जग्गा यदि पानीको बिचमासँग नम्बरी जग्गा पर्छ भन्यो भने हामी त्यहाँ त जान सक्दैनौँ। हामी गर्ने भनेको जहाँसँग पानी छ, जहाँसँग सकिने हो त्यहाँसम्म गर्छौँ। उहाँहरूको माग पनि त्यो बेला भएको जग्गा बचाउने हो। अब त्यो तटबन्धले गर्दा आजको दिनमा कर्णाली नदीको धार परिवर्तन भएर बाहिर गएको छ, त्यसपछि जग्गा देखिएको छ। जग्गा देखिएपछि अब उहाँहरूको तटबन्ध हाम्रो जग्गा यहाँसम्म थियो भनेर अहिले उहाँले क्लेम गर्नुहुन्छ भने त्यसमा त उहाँहरूको पनि त के भन्छ दुई विधा भयो नि त, उहाँहरूको पनि त दुई किसिमको कुरा भयो नि त, त्यसै समस्या भयो क्या। हामीले भन्नु खोजेको थियो उहाँहरूको दुई किसिमको कुराले गर्दा, ती 16 जना किसानको दुई किसिमको कुराले गर्दाखेरि तपाईँहरूलाई समस्या भएको होइन। हामीले चाहिँ के भनिरहेको छौँ भने कि उहाँहरूको जग्गा, उहाँहरूको त बस्ती बचाउनलाई हामीले तटबन्ध गरे हो। हेर्नुहोस्, कर्णाली नदीको अघि भने मैले डिस्चार्ज लेभल 2100 क्युमेक हो। 21,000 क्युमेक भनेको धेरै हाई डिस्चार्ज हो। त्यो यदि भित्र गयो भने यो टिकापुर मात्र गयो भने टिकापुर चाहिँ पुरै जगमग्न हुने अवस्थाको हुन्छ। त्यस्तो अवस्थामा हामीले तटबन्ध गर्नु त्यो त त्यहाँ भएको जग्गा र बस्तीलाई हामीले नोक्सान हुन बचाउने हो नि, हजुर, होइन र? अब यही मेसेज सर, प्रेम सर, अब यही मेसेज, यही सन्देश चाहिँ तपाईँहरूले प्रभाव गर्न कहाँ चुक्नु भयो त? अब उहाँहरूको नै बस्तीलाई बचाउनको निम्ति, उहाँहरूलाई नै सुरक्षा दिनको निम्ति त्यो तटबन्ध बनाउन खोजिएको भनेर तपाईँ भन्दै हुनुहुन्छ, तर उहाँहरूलाई बुझाउन किन सकिएन? त्यही त हामीले तटबन्धमा त अब हेर्नुहोस्, अब तटबन्धमा मैले अघि पनि भने नेपाल सरकार अनुसार तटबन्धमा त कुनै मुआवजा दिने चाहिँ प्रावधान पनि छैन, हजुर, होइन? प्रावधान नदिएपछि हामीले चाहिँ उहाँहरूको अब त्यो तटबन्ध चाहिँ नम्बर जग्गा माथि भरे पनि हामीले तटबन्ध दिने कुनै नीति नियम नभएपछि दिन नसकिने अवस्था रह्यो। तरै पनि हामीले विभिन्न कार्यक्रमहरू उहाँहरूको लागि चाहिँ जीविकोपार्जन गर्ने कुनै कार्यक्रमहरू, तालिमदेखि लिएर कुनै चाहिन्छ भने आउनुहोस् भनेर भनिरहेका छौँ। हजुर, त्यसको लागि चाहिँ उहाँले पनि होइन, अब समन्वय गरेर चाहिँ उहाँहरूले पनि अब जीविकोपार्जन गर्नको लागि अवस्थाको लागि यदि आयोजनासँग समन्वय गयो भने हामी त्यसमा त अगाडि बढ्न तयारी छौँ। अब तपाईँहरू अगाडि बढ्नलाई अथवा समन्वय गर्नलाई लागि पर्नु भएको छ, तर उहाँहरू यही आयोजनाले आफ्नो उठीवास लगाएको भनेर विरोध गरिरहनु भएको छ। अब कमजोरी कहाँनिर हो सर? अब यो कुरालाई समाधान गर्नको निम्ति, उहाँहरूको गुनासोलाई नै सम्बोधन गर्नको निम्ति तत्कालीन समयमा तपाईँहरूले अब के गर्नुहुन्छ? हामीले तत्कालीन समयमा उहाँले भने जस्तो चाहिँ मुआवजाको अवस्था त रहेन, त्यो चाहिँ अब नेपाल सरकारको नीति नियमै नभएको कुराले त हामीले पनि केही गर्न सकेनौँ, होइन? अब उहाँलाई गर्न सकिने भनेको उहाँहरूको जीविकोपार्जन, उहाँहरूको जीवनलाई उकास्न र उहाँलाई सहयोग गर्ने हिसाबले
विभिन्न कृषि कार्यक्रमदेखि लिएर विभिन्न जीविकोपार्जन गर्ने कार्यक्रमहरू चाहिँ उहाँलाई हामी अहिले पनि दिन तयार छौँ। हजुर, जीविकोपार्जनको जुन कुराहरूमा चाहिँ तपाईँहरूको सहयोग रहन्छ, साथ रहन्छ। हजुर। अब उहाँहरूसँग तपाईँहरू अब कहिले समन्वयन गर्नुहुन्छ त? होइन, हामी त यो कुरा हेर्नुहोस्, अब यो कुरा अहिलेको कुरा भएन, उहाँले 3-4 वर्ष अगाडिदेखि नै यो कुरा 20 वर्षदेखि नै अब यो कुरा उठाउनु भयो हो। हाम्रो हामीभन्दा अगाडिका साथीहरूले पनि यो कुरा उहाँले पेश गरेर कुरा अगाडि बढाइसकेका छ। उहाँलाई चाहिँ यो कुरा अब एक चरणमा चाहिँ भने नि मैले अघि नै गुनासोहरू सबै पुगेर उहाँको स्थलगत निरीक्षण गरेर यो गुनासो चाहिँ क्लोज भइसकेको कुरा हो। एक चरणमा भइसकेको हो। एक चरणमा यो गुनासो सम्बोधन भयो है? भइसकेको हो। भइसकेर त कुरा भइसकेको हो। फेरि चाहिँ अहिले कुरा उठाइरहेछ। अनि उठाउतै पनि हामीले चाहिँ के भनिरहेछौँ भन्दाखेरि उहाँलाई पीडित पक्ष हाम्रै आयोजनामा नै आउनु भएको छ। हामी यहाँ टिकापुरमा बस्दा उहाँहरू आउनु भएको छ। हामीले उहाँहरूसँग फेस टु फेस कुरा पनि गरेका छौँ र उहाँलाई चाहिँ भनिरहेछौँ नेपाल सरकार अन्तर्गत यदि मुआवजा दिने व्यवस्था नभएको हुनाले बरु तपाईँहरूलाई चाहिँ हाम्रो आयोजनाबाट गर्न सकिने कार्यक्रमहरू भन्नुहोस्, हामी यो कार्यक्रमहरू दिन तयार छौँ, हामी यो तपाईँलाई तालिम दिन तयार छौँ कि हामीले योसँग समन्वय गरेर हामी यहाँकै मेयरजीसँग समन्वय गरेर टिकापुर नगरपालिकासँग समन्वय गरेर तपाईँलाई विभिन्न अतिरिक्त कार्यक्रमहरू तालिमहरू दिन तयार छौँ, आउनुहोस् भन्नुहुँदा चाहिँ अब उहाँले चाहिँ मुआवजाकै अगाडि बढ्नुहुन्छ भने अब त्यसमा त हाम्रो पनि अप्ठ्यारो रह्यो नि त। उहाँले त्यो पनि बुझ्नु पऱ्यो नि होइन र? हजुर, अब तपाईँहरूले उहाँहरूसँग समन्वय गर्नुहुन्छ, अब तपाईँहरूले एउटा सकारात्मक पक्षले उहाँहरूसँग साथ दिनुहुन्छ भनेर हाम्रो कार्यक्रम मार्फत पनि भनिरहनु भएको छ। अब तपाईँहरूको यो प्रतिबद्धता व्यवहारमा लागू हो सर। अब यो राष्ट्रिय आयोजना विकास निर्माण हुनु जनताको लागि पनि राम्रो पक्ष हो, तर त्यही विकास निर्माणको कारणले गर्दा आफ्नो उठिवास भयो भन्दै जनताहरूले नारा लगाउँछन् भने त्यहाँ कहीँ कतै कमजोरी भएको छ। त्यसको लागि तपाईँहरू जस्तो बुद्धिजीवी जुन आयोजनासँग यति बेला एसोसिएट भएर काम गरिरहनु भएको छ, तपाईँहरूको भूमिका महत्त्वपूर्ण रहनेछ। गम्भीर बनिदिनु होला सर। समय र जानकारीको लागि धेरै धेरै धन्यवाद। हुन्छ म्याडम, हामीले पनि हो तपाईँको यो राम्रो प्रोग्रामबाट 20 शब्द हाम्रो चाहिँ यो कुरा खुलस्त गर्न पाएकोमा म धन्यवाद दिन चाहन्छु। हजुर, धन्यवाद सर। दर्शक महानुभाव, यति बेला हामीसँग प्रेम लासिवा जो सूचना अधिकारी हुनुहुन्थ्यो रानी जमरा कुलरिया सिँचाइ आयोजनाका, हामी उहाँसँग यस विषयमा कुराकानी गर्यौँ। अन्य विविध विषयहरू हामीसँग बाँकी नै रहेको छ। कार्यक्रम सीधा कुरा जनतासँगमा एकैछिन छोटो ब्रेक। बजारमा राम्रो चाउचाउको खोजी भयो, क्याल्सियम र मिनरल्सले भरिपूर्ण आयो रोमियो रोमियो। वृद्धदेखि बच्चाको खोजीमा सबैजना रोमियोको खोजीमा, खाँदा स्वादिलो सबैलाई मन पर्छ। ब्रेकपछि स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा। आज हामीले विविध विषयहरू कार्यक्रममा समावेश गरेका छौँ। अर्को विषयतर्फ लागौँ। कतैबाट नागरिकमाथि अन्याय र थिचोमिचो भयो भने पीडितले सरकार अनि न्यायालय नै सम्झिन्छन्, तर अदालत र सरकारसँग आशा राख्नु हरेक नागरिकले अभिभावक त मान्नुपर्ने हो। विश्वास र आशा गरिएको अदालत र सरकारले नै पीडकलाई साथ दिँदा त्यो पीडितका लागि आकाश खस्छ, जमिन भासिन्छ। यस्तै भएको छ जेतपुर सिमरा उपमहानगरपालिका रामवन 12 का 80 भन्दा बढी परिवारको जीवनमा। आफूले भोग्नु परेको पीडा सुनाउन हाम्रो कार्यालयसम्मै आइपुगेका उनीहरूको गुनासोको आधारमा तयार पारिएको यो रिपोर्ट हेर्नुहोस्। बाराको जेतपुर सिमरा उपमहानगरपालिका रामवन 3 मा 2066 सालमा 7 बिघा 17 कट्ठा 10 धुर जग्गा खरिद गरियो। यसअघि विवाद रहित मानिएको जग्गा मालपोत नापी कार्यालयबाट विधि अनुसार पास गरे जग्गा व्यवसायीहरूले, तर प्लटिङ गरेर बेचेको 1 वर्षपछि यही जग्गामा विवाद देखियो। अंश मुद्दा हुँदै कृत्य गरेर लक्ष्मी देवी राणाले आफ्नो नाममा लाल पूर्जा लिएको खुल्न आएदेखि रामवनका निम्न वर्गीय बस्तीका नागरिकहरू तनावमा छन्। किनेर घर पनि खडा गरियो घडेरीमा, अनि पछि हुँदै जाँदाखेरि त्यसको 1.5 वर्ष 1 वर्षपछि एकैचोटि ललितपुर जिल्लाबाट मुद्दाको कागजपुर गाउँमा, मेरो घर त पहिला रौतहट जिल्ला चन्दन नगरपालिका हो, उहाँ पुग्यो पत्र। अनि पछि अनि हामी सबैजना खस्तङ्ग भयौँ। अब
दुःख गरेर कमाएको पैसा फस्यो अनि हामी त न खोलामा बग्ने न सियारमा चाल्ने जस्तो हामीलाई आपत पर्यो। यो ठाउँमा जग्गा किन्नेहरूका कथा निकै कारुणिक छन्। राम्रो होला भनेर ऋण सापटी गर्दै ठुलो दुःखले किनेको जग्गाले यस्तो पीडा देला भन्ने कसले को कल्पना गर्न सक्छ। खाडी गएर कमाएर ल्याएको पैसाले यहाँ जग्गा किनेर आफ्नो थालो बनाउने सपना बोकेर होस् वा अन्यत्रको जायजेथा बेचेर यहाँ जग्गा किन्नेहरू कुनै जग्गा व्यापारी थिएनन् र होइनन्। म चाहिँ यहाँ बसेको होइन, म चाहिँ बाहिर विदेशमा गएको थिएँ, बाल बच्चाहरू सानो छोडेर गएको। अनि अब थाहा थिएन नि त त्यस्तो होला भनेर होइन, किनियो। अहिले 1 गट्टा छ मेरो चाहिँ घरेरी, त्यही हो 8 लाख भन्नुहुन्छ। अब भित्र छ, भित्रीमा नि अब उनीहरूको मन मर्जी छ कि चल्ने। अब बोल्नु सक्नेले अब थोरै पनि छ, बोल्नु नसक्नेको धेरै छ। अनि त्यस भएर हामी चाहिँ अब जहाँ गए नि अब न्याय चाहिँ हामीले पाएनौँ। 2066 सालमा यहाँ जग्गा किनेको पैसाले अन्यत्र जग्गा किनेको भए मात्र पनि 50 लाख कट्ठा पुग्ने थियो। पीडित हामी सबैजनाले किने जति मान्छेले त्यो सबै बसेकाले बस्न पाउनुपर्छ, किनेकाले किनेको जग्गा आफूले नै पाउनुपर्छ भन्ने यही नै माग हो। अब आवश्यक परेको बेला बेच्न नि पाउनु पर्यो होइन, ऋण लागेको बेला बेच्न पाउनु पर्यो, आफूले नै उपभोग गर्न पाउनु पर्यो भन्ने। अब ऋणधन गरेर अब बनाइ, अब त्यसको त्यो घरहरू अब ऋणहरू त अब तिर्नु त पर्यो। अनि त्यहाँबाट फेरि म मलेसिया गएर 6 वर्ष बसेर ऋणहरू तिरेँ। जग्गा किनेको 1 वर्षपछि टुटेको निन्द्रा र आराम आजसम्म पनि जोडिन सकेको छैन। अझ 2074 सालमा पाटन उच्च अदालतले जग्गा धनी करुणा राणा भएको फैसला गर्दै किर्ती कागजातबाट आफ्ना नाममा जग्गाको लाल पूर्जा तयार गरेर जग्गा बेच्ने लक्ष्मीदेवी राणालाई सजाय स्वरूप 200 जरिवाना गरेपछि त रामवनवासीको होस हवास उड्यो। अदालतप्रति आक्रोश जाग्यो, तर सम्मानित अदालतका विरुद्धमा बोले अर्को कानुन लाग्ने। करोडौंको अरूको सम्पत्ति किर्ती कागजातका आधारमा नक्कली व्यक्तिलाई जग्गा धनी बनाउने तत्कालीन मालपोत कार्यालय प्रमुखका बारेमा अदालतले कुनै खोज खबर नै गर्न चाहेन, न त रामवनका स्थानीय नागरिकको वास्तविकता नै बुझ्न खोज्यो। मुलुकी ऐन 2020ले किर्ती गरी सम्पत्ति आर्जन गरेको कसुरमा बिगोको आधा जरिवाना र अड्डालाई झुक्क्याएकोमा 10 वर्ष जेल सजाय तोकेको छ। तर मुद्दा फैसला गर्ने न्यायाधीशहरूले यसमा ध्यान नै दिएनन्। हामीले त राम्रो होला, प्लटिङको जग्गा राम्रो होला, अहिलेसम्म प्लटिङको जग्गामा कुनै पनि विवाद आएको थिएन, त्यो भएर राम्रो होला भनेर चाहिँ प्लटिङको जग्गा लिएको हो। प्लटिङको जग्गामा अहिले हामीलाई धेरै गाह्रो बनाएको छ, भूमाफियाहरू लागिपरेका छन्। हामीले लिँदाखेरि सन्जु आचार्य र बाबुराम ढकालसँग लिएको हौँ। यी एउटा करुणा राणी भन्ने चाहिँ को हो नि? हाम्रो सामु पनि ऊ आउन सक्नुहुन्न, राज्यले पनि उसलाई खोज्न सक्दैन भने यी को हुने? को मार्फत चलेको छ नि? कि बस्ने ठाउँ देखाइदिनु पर्यो कि होइन भनेदेखि यो के हो त? हिजो राज्यले छाप लगाएर दिएको पूर्जा हो यो। हेर्नुहोस् न, पत्ती आएदेखि मालपोत कार्यालयले छाप लगाएको पूर्जा छ। यो मालपोतले नै भनौँ अब अहिले कर लिइरहेको छ, यो जमिनको तिरो तिरिरहेका छौँ हामीले, यो रसिद छ। तिरो तिर्न चाहिँ उहाँहरूलाई किर्ती भएन, अनि हाम्रो पूर्जा चाहिँ किर्ती भयो। करुणा राणालाई अन्यायमा पारेर 80 बढी सर्वसाधारणको परिवारलाई न्याय किन दिएको भन्ने प्रश्न कसैले पनि उठाएको छैन। तर किर्ती कागजात तयार गर्ने लक्ष्मीदेवी राणा र किर्ती कागजातलाई वैधानिकता दिने तत्कालीन मालपोत कार्यालय बलैया बाराका प्रमुखलाई जोगाउनुको कारण खोजीको विषय बनेको छ। करुणा राणालाई न्याय दिनका लागि अपराधीलाई जोगाउँदै 80 बढी घर परिवारलाई उठीबास लगाउनु कस्तो न्याय हो? आज यसको जवाफ खोजिँदैछ। यो गम्भीर समस्याबाट फाइदा लुट्न भूमाफियाहरू सक्रिय बनेका छन्। आफैले किनेको जग्गा किन्न या बेच्नका लागि दबाब दिँदै अनेक धम्की बोकेर बस्ती पसेका भूमाफियाहरूबाट बच्नका लागि स्थानीय जहाँ जान पनि तयार थिए। 2066 सालमा मालपोत कार्यालय कलैयाबाट पाएको जग्गा धनी प्रमाणपत्र लाल पूर्जालाई अहिले सिमरा मालपोत कार्यालयले रद्दीको टोकरीमा फ्याल्न भनेपछि यिनीहरूको सरकारप्रतिको विश्वास गुमेको छ। यता 2066 सालदेखि 2077 सालसम्मको तिरो तिर्दै आएका स्थानीयलाई मालपोत अधिकारीले अदालतको फैसला देखाउँदै जग्गा उनीहरूको नभएको भनिरहँदा आँसु बगाउनुको विकल्प थिएन। यसरी बजार मूल्य अनुसारको पैसा तिरेर 10-11 वर्षदेखि मालपोत कर तिर्दै बसेका गरिब नागरिकलाई उठीबास लगाउँदा सरकार किन मौन? दर्शक महानुभाव, भूमाफियाले करिब 80 जना भन्दा बढीको बास यति बेला उठीबास लगाएको छ। के 10 लाख रुपैयाँ देऊ कि 10 लाख रुपैयाँ लिएर यो बस्ती छोड? ती स्थानीयहरू गुनासो गर्न हाम्रो कार्यालयसम्म पुगेका थिए। यति बेला हामीसँग
कुराकानी गर्नको निम्ति टेलिफोन सम्पर्कमा जोडिनु भएको छ जितपुर सिमरा उपमहानगरपालिकाकी उपमेयर सरस्वती चौधरी हामीसँग टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। उपमेयरज्यू हजुर हजुर स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। धन्यवाद। अब यो जितपुर सिमरा उपमहानगरपालिका रामवन 12 का करिब 80 परिवार भन्दा बढी व्यक्तिहरूले हातमा लाल पूर्जा छ, तिरो तिरिरहेका छन्। तर जग्गाबाट उठेर जाऊ भनेर भूमाफियाहरूले धम्की दिइरहँदा रहेछन्। स्थानीय निकायमा स्थानीय सरकारमा पनि उहाँहरूले पटक पटक आएर गुनासो गर्नुभएको रहेछ। हाम्रो कार्यालयसम्म यो गुनासोलाई लिएर आए। यस विषयमा यहाँलाई जानकारी छ? जानकारी छ। के हुँदैछ त प्रयास उहाँहरूको यो समस्या समाधानको लागि? प्रयास भन्दा नि उहाँहरू पहिला जति निवेदन दिन आउनु भएको थियो कि त्यो जग्गा रोका गरिदिनु भनेर। हजुर। अनि त्यतिखेर कार्यालयले हामी जग्गा रोका गर्नलाई मालपोत कार्यालयमा हामी चिठी पनि पठाएका थियौँ। हजुर। त्यसपछि 2-4 महिना पछाडि फेरि त्यही भित्रका व्यक्तिहरूले यो जग्गा यो किताहरूको मध्येबाट हामी आफ्नो जग्गाहरू आफ्नो सहज वातावरणमा हामी लिइरहेछौँ या बेचिरहेछौँ भन्ने पनि उहाँहरू फेरि अर्को निवेदन दिनुभयो कि हाम्रो जग्गा फुकुवा गराइदिनुहोस् भनेर। अनि फुकुवा गराउन पनि उहाँहरूकै निवेदन अनुसार फुकुवा भयो र अहिले फेरि अब अरू कोही मतलब त्यही भित्रका व्यक्तिहरू जो पीडित भन्नुभएको छ पीडित व्यक्तिहरूले फेरि एउटा निवेदन दिनुभयो कि हामी न्याय पाएनौँ, हामीलाई न्याय दिनुहोस् भन्ने कुरा हुँदाखेरि हामीले सिफारिस जस्तै मालपोत कार्यालय र वार्ड कार्यालयको जुन सिफारिस थियो कि सतत व्यक्तिहरूले उहाँहरूले न्याय पाउने चिजहरूमा हामीले के कति सहयोग गर्न सक्छौँ उहाँहरूलाई न्याय दिनुहोस् भनेर त्यो हिसाबले हामी गएको छौँ। अब जस्तै हामीसँग हुने प्रयास गर्ने त गर्छौँ नै, तर उहाँहरूसँग हामी जानुभन्दा पहिले उहाँहरूको कुराकानी प्रत्यक्ष जोडिन्छ कि वार्ड कार्यालयको सिफारिस अब सबै कुरा हामी भन्दा मलाई मेरो व्यक्तिगत मभन्दा बेसी वार्ड कार्यालय जानकारी छ। त्यहाँका व्यक्ति समाजसेवी र अगुवा बुद्धिजीवीहरू अब त्यहाँका सबै जानकार व्यक्तिहरू हुनुहुन्छ। उहाँ प्रत्यक्ष उहाँहरू जो पीडित भन्नुभएको छ पीडित व्यक्तिहरू पनि हुनुहुन्छ। अब सबै कुरा सबै ठाउँमा जानकारी नभएको अवस्था त छैन, तैपनि जानकारी छ। मोटामोटी मलाई यति जानकारी थियो, मैले गर्ने प्रयास मैले गर्ने सहयोग चाहिँ गरेको छु। अब पनि उहाँहरूलाई के लाग्छ भने अब उपप्रमुखको हैसियतले या नगरपालिकाको हैसियतले के गर्नुपर्छ भन्ने कुरा हामी पछि पर्दैनौँ। उहाँहरूको लागि नै हामी के गर्न सक्छौँ त्यो गर्छौँ नै, तर उहाँहरू स्वयं व्यक्ति आउँदाखेरि जे भन्नुभयो त्यही अनुसारको पत्रचार गर्नुपर्ने हामी गऱ्यौँ। अब त्यो पत्रचार गरिसके पछाडि यो समस्या समाधानको लागि केही प्रतिक्रियाहरू पाउनु भएको छ सम्बन्धित निकायबाट? होइन, उहाँहरू अब त सिफारिस लिएर गइसकेपछि फेरि भेट्न आउनु भएको छैन। अहिले 1-2 हप्ता पहिलेको कुरा हो। मसँग हामी अफिसमा हुँदाखेरि 4-5 जना आउनु भएको थियो। यो यसरी गरेर लेखिदिनु, वार्डबाट यो सिफारिस गरिदिनु भएको छ, मालपोतबाट पनि यो सिफारिस यस्तो गरिदिनु भएको छ, यस्तै हामीलाई चाहिएको छ भनेर भन्दाखेरि त्यही बेला त्यो सिफारिस हामीले लेखेर उहाँहरूलाई दियौँ। अब स्थानीय सरकार आएको पनि करिब 3 वर्ष पुरा भइसकेको छ। 2066 सालमा उहाँहरूले आफ्नो गच्छे अनुसार त्यहाँ जग्गा किन्नु भएको रहेछ। अब अहिले लामो समय पनि भएको छ। यो लामो समयसम्म पनि उहाँहरूले न्याय नपाउनुको कारण चाहिँ के होला? अब न्याय पाउने नपाउनेको कुरामा अब जस्तै पीडित व्यक्तिहरू जो जसरी हामीलाई यो गरिदिनुहोस् भन्ने कुरा त हामी गरिदिरहेछौँ। अब कहाँ गएर अड्केको छ भन्ने कुरा अब सबै चिज सबैलाई जानकारी हुँदो रहन्छ नि त। अब जस्तै म भन्दा मेयर साहब हुनुहुन्छ, नगर प्रमुख हुनुहुन्छ, कार्यालयका प्रशासन हेर्ने कार्यालयका प्रशासनिक चिजहरू हेर्ने प्रमुख प्रशासकीय हुनुहुन्छ। अब जस्तै जग्गा जमिनको विषयमा त मालपोतसँग सम्बन्धित र वार्डसँग बेसी सम्बन्धित कुरा हुन्छ। त्यसले गर्दाखेरि अब मैले गर्नुपर्ने मैले त सहयोग गर्ने चिजहरू गर्छु नै। अब सबैजना मेरो अब दुश्मन होइन, उहाँ त मेरो अब म नगरवासीलाई मेरो पडोसी हाम्रो छिमेकी हाम्रो आफ्नै मान्छे हो। अन्त पीडितमा पीडा पर्दाखेरि त हामीलाई त्यसरी नराम्रो त हुँदैन। मैले सहयोग गर्ने चिजहरू गरिराखेको छु, अब पनि गर्छु।
हुन्छ, तपाईको प्रतिबद्धताको लागि धेरै धेरै धन्यवाद। ती भूमाफिया बिचौलियाहरूको चपेटामा परेका ती 80 भन्दा बढी घर परिवारलाई न्याय दिनको लागि तपाईले सशक्त आवाज उठाउनुहुन्छ भने हामीले अपेक्षा गरेका छौं। तपाई न्यायिक समितिको संयोजक पनि हुनुहुन्छ। समय र जानकारीको लागि धेरै धेरै धन्यवाद। धन्यवाद। दर्शक महानुभाव, यति बेला हामीसँग टेलिफोन सम्पर्कमा जोडिनु भएको थियो जेतपुर सिमरा उपमहानगरपालिकाका उपमेयर, जसले रामवन बाराका करिब 80 भन्दा बढी परिवारको जमिन, जसले 2066 सालमा नै त्यहाँ जमिन किनेका थिए, तर लामो समय भयो भूमाफियाहरूको चङ्गोलमा फसे। आफ्नो जाय जेथा मानेको जमिन नै यति बेला हडप्न भूमाफियाहरू लागेका छन्। लालपूर्जा हातमा छ, उहाँहरूले तिरो रहनु भएको छ, तर जग्गालाई निर्धक्क रूपमा उपभोग गर्न पाउनु भएको छैन। अब लागौं अर्को विषयतर्फ। गुल्मी भाडगाउँकी 21 वर्षीय एक युवतीको मृत्यु रहस्यमय बनेको छ। घटनाको जडसम्म पुग्न प्रहरीले कसरत जारी राखेको दावी गर्दै आएको छ। प्रेम विवाह गरेकी सम्झना बोहराको आफ्नै श्रीमानसँग राम्रो सम्बन्ध थिएन। सम्झना हराएको 2 दिनमा उनकी सासू पनि झुन्डिएको अवस्थामा फेला परेकी थिइन्। यी दुवै घटना रहस्यमय बनेको छ। यो हत्या हो या आत्महत्या खुल्न सकेको छैन। प्रहरीले अनुसन्धानमा कतिको तदारुकता देखाएको छ त? घटनाको विवरण सहित गुल्मीबाट टिभी जर्नलिस्ट प्रेम सुनवारले पठाएको रिपोर्ट हेरौं। माघ 29 गते रातिदेखि बेपत्ता गुल्मी भाडगाउँकी 21 वर्षीय सम्झना बोहराको शव फेला परेको छ। उनको शव घर नजिकै सडे गलेको अवस्थामा सोमबार फेला पर्यो। छिमेकी लालबहादुर खत्रीले उनको शव देखेका थिए। बिहान रुखबाट घाँस झार्न लागेका खत्रीले केही दुर्गन्ध महसुस गरेपछि शंका लागेर जनप्रतिनिधिहरूलाई खबर गरेका थिए। उनीहरूले प्रहरीलाई फोन गरेर बोलाएपछि प्रहरीले हेर्दा शव फेला परेको हो। आउँदै गरेको थिएँ, त्यहाँ चिउरीको बुढ थियो, त्यहाँ बुढा चढेको थिएँ। त्यसपछि त्यहाँ यसो गन्दा आए जस्तो भयो, कतिवटा झन् यसो बुढा ठनासिएपछि त्यहाँ झऱ्यो। घर गएर खाना खाएर गाउँतिर गएर गाउँले जानकारी गरायो, त्यहाँ पुलिसलाई फोन। घर नजिकै 100 मिटर अगाडि झाडीमा टाउको बोरामा राखेको र स्याउलाले ढाकेको अवस्थामा शव फेला परेको प्रहरीले बताएको छ। अहिलेसम्म हामीले यो लास सुन्ने कार्य चाहिँ गरेका छैनौँ। माइती पक्षलाई हामीले वेट गरेर बसेका छौँ र यहाँको गाउँलेको भनाइअनुसार चाहिँ अहिले चाहिँ ट्राउजर चाहिँ उसले लगाएको हो भन्ने कुरा छ। उसको अनुहारहरू हामीले क्लियर रूपमा देखाएको छैन। सम्झनाको माइत गुल्मीको मुसिकोट नगरपालिका 2 अमराईबाट उनका आफन्तहरू घटनास्थल पुगेपछि उनीहरूले समेत शव पहिचान गरेका थिए। शव भएको स्थानमा प्रहरीले घेराबन्दी गरेको छ। माघ 29 गते रातिदेखि बुहारी बेपत्ता भएको 2 दिनपछि सासू तोमकली खत्री घर नजिकै खनियाको रुखमा झुन्डिएको अवस्थामा फेला परेकी थिइन्। अघिल्लो दिन उनले 3 जना युवा बुहारीको कोठामा बसेको र त्यस लगत्तै बुहारी भागेको बयान प्रहरीमा दिएकी थिइन्। सम्झनाका श्रीमान हरि ड्राइभर भनेर चिनिने नेत्रबहादुर बस्नेत त्यो दिन घरमा थिएनन्। आमालाई पुलिस पनि मार्छौँ भनेर राखेका उनले त्यही डर कोठमा। रातभरि त्यही बसेको अरे। कति बेला गयो आमाले त 4 बजीतिर भन्नुहुन्थ्यो, अब कति बेला हो थाहा भएन। 3 वर्ष अघि प्रेम विवाह गरेका उनीहरूको सम्बन्ध पछिल्लो समयमा राम्रो थिएन। सम्झनाले श्रीमानले प्राय कुटपिट गरिरहने बताउने गरेकी थिइन्। पहिलेदेखि भनिरहेको थियो, अब त्यस्तो अवस्थामा त्यो 3 जना केटा आएर त्यसरी गर्दाखेरि त्यसरी मान्छे कोही पहिला जान सक्छ त्यस्तो रातभरि बसेर भनेर हामीले भनिरहेछौँ। किनभने चाहिँ 2 जना सम्बन्ध कस्तो थियो के थियो भन्ने कुरा सब मलाई थाहा थियो कि त्यो केटीले मलाई सबै भन्थ्यो, सबै कुराहरू सेयर गर्थ्यो। सबैमा भनिरहेको छु। भन्दा पनि हाम्रो कुरा हामी माथि शङ्का आयो कि छोरी यिनीहरूले चाहिँ लुका छन्। 29 गते साँझ 5 बजेतिर उनी सासूले घर छाडेर जा भनेको भन्दै बहिनीसँग फोनमा रोएकी थिइन्। उनका 16 महिनाका छोरा छन्। सम्झना बेपत्ता भएको निकै दिन हुँदा पनि नभेटिएपछि स्थानीयवासीले प्रहरीलाई दबाब दिन आन्दोलन चर्काएका थिए। स्थानीय केही राजनीतिक दलका नेताहरूको उक्साहटमा बेपत्ता छोरी खोज्न हिँडेका बाबु हरिबहादुर बोहरालाई सम्झनाकी सासूले आत्महत्या माइतीको दुरुत्साहनबाट भएको भन्दै आत्महत्याको दुरुत्साहन मुद्दा दर्ता गराई प्रहरीले उल्टै बाबुलाई थुनेको थियो। न्याय पाउन पर्छ। मेरी छोरी खाइदिएकै हो, मैले प्रशासनमा आएर भनेकी हुँ मेरी छोरी मारेकै हो, मेरी छोरीलाई आत्महत्या गरिदिएकै हो, मसँग बोल्ने थिएन, बालानी किम्रो किचन किट दिन्छु भनेकै हो।
घरै मुनि सम्झनाको शवको प्रकृति हेर्दा बेपत्ता हुनुको राति नै सम्झनालाई विभत्स हत्या गरी बोरामा राखेर फालेको र माथिबाट सेउलाले ढाकेको देखिन्छ। यसरी सम्झनाको घरै मुनि हत्या भएको छ, तर प्रहरीले सासूको आत्महत्याको कारणसँगै बुहारी सम्झनाको बेपत्ता हुनुको कारण र उनी मर्दो जिउँदोको अवस्था बुझ्नुको सट्टा अनुसन्धानका लागि बोलाइएको सम्झनाका श्रीमानलाई दोस्रो दिन छाडियो। प्रहरीले आमालाई उसै दिन साँझ घर पठायो। कतै त्यस दिन साँझ उनलाई घर नपठाएको भए दोस्रो दिन फेरि अर्को घटना घट्दैनथ्यो कि भन्ने अनुमान पनि स्थानीयले गरेका छन्। छोरा प्रहरीमा, आमा घरमा एक्लै, न उनले आफै आत्महत्या नगरेर कुनै सम्झनालाई हत्या गर्ने गिरोहले पो हत्या गरेर रुखमा झुन्ड्यायो। यो कुरामा पनि प्रहरीले अनुसन्धान गर्न जरुरी छ। सम्झना हत्याकाण्डको जीवित प्रमाण हुन सक्थिन् उनै सासू तोमकला खत्री, तर उनको मृत्युसँगै प्रमाण पनि मरेको देखिन्छ। यसर्थ पनि सासूको पनि हत्या कि आत्महत्या भन्ने कुरा रहस्यकै गर्भमा छ। दर्शक महानुभाव, यस विषयमा थप कुराकानी गर्नको निमित्त हामीले प्रहरी कार्यालय गुल्मीका डीएसपी पुरुषोत्तम प्रसाद पाण्डेलाई टेलिफोन सम्पर्कमा ल्याएका छौँ। हामी उहाँसँग यस विषयमा कुराकानी गर्नेछौँ। डीएसपी साहब नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। हजुर नमस्कार, धन्यवाद हजुर। यो गुल्मी भाडगाउँको रहस्यमय मृत्युको अनुसन्धान कसरी भइरहेको छ? यो जुन हामीलाई यो मिसिङ केस भनेर आएको थियो, यो 30 गते हामीलाई रिपोर्ट आयो। त्यस सम्बन्धमा हामीले सर्टेन अनुसन्धान गर्ने क्रममा हामीले जुन हराएको सासूलाई हामीले यहाँ ल्याएर सोधपुछ गऱ्यौँ। त्यसको भोलिपल्ट उहाँ चाहिँ झुन्डिएर मृत्यु भएको खबर आएर फेरि हामी घटनास्थल गयौँ। यो लास जाँच बोजुलहरू पश्चात हामीले पोस्टमार्टमको लागि पठाएको थियौँ। अब यो अहिले आएर यो 17 गते हामीले बडी उनीहरूकै जुन मिसिङ थियो निर्मला खत्री, उहाँ बस्नु भएको घरको करिब 150 मिटर तलपट्टि अलिकति यो नदेखिने हिसाबले बोरा र ढुङ्गाहरूले छोपेको अवस्थामा फेला परेको। हजुर अब त्यो केसमा चाहिँ हामीले अनुसन्धान गरिरहेको छौँ। अब यो घटनामा शोकमा रहेका बाबु नै प्रहरीको फन्दामा परेको तीतो पीडा त्यहाँका स्थानीयहरूले समेत पोखेका छन्। यथार्थ चाहिँ के हो? हजुर, यो जुन मैले भने नि अघि, यो 2 गते तोमकला खत्री जुन हराएको बुहारीको सासू चाहिँ झुन्डिएको अवस्थामा फेला परिसकेपछि यो माइती पक्षले यो सासूलाई यो चाहिँ टर्चर गरेर आत्महत्या गर्नलाई प्रेरित गरेको भनेर दुरुस्तान मुद्दा लिएर आउनु भएको। त्यो दुरुस्तान मुद्दा फेरि हामीले चाहिँ दर्ता गरेर दुरुस्तान मुद्दामा पनि माइती पक्षलाई चलाएको थियो। त्यो केसले गर्दाखेरि अनि यो दुरुस्तान मुद्दाको अनुसन्धान भएर हामीले चाहिँ त्यो दुरुस्तान मुद्दामा अनुसन्धान गर्नको लागि चाहिँ बुवा आमा जुन सम्झना खत्रीको बुवा आमा र एउटा मिठु बोहरा भन्ने उहाँको ठुली आमा हुनुहुन्छ, उहाँलाई चाहिँ हामीले मुद्दा दर्ता गरेको थियौँ। हजुर, घटनाको छिटो छरितो र निष्पक्ष रूपमा छानबिन रहोस्, ती स्थानीयहरूले गरेको गुनासोहरू तपाईँहरूले चाँडोभन्दा चाँडो सम्बोधन गरिदिनुहोस्, यही अपेक्षा छ तपाईँहरूप्रति। हजुर, हामी पनि त्यही उसमा लाइक भएका छौँ। चाँडोभन्दा चाँडो यो चाहिँ घटना घटाउने यो अभिज्ञतालाई हामी कठघरामा उद्याउन सक्षम हुनेछौँ भन्ने हामीले पनि त्यही आशा लिएका छौँ। हजुर, तपाईँको समय र यो प्रतिबद्धताको लागि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद हजुर। दर्शक महानुभाव, यति बेला हामीसँग जिल्ला प्रहरी कार्यालय गुल्मीका पुरुषोत्तम प्रसाद पाण्डे डीएसपी साहब टेलिफोन सम्पर्कमा जोडिनु भएको थियो। यिनै विविध विषयसँगै कार्यक्रम सीधा कुरा जनतासँगको निर्धारित समय सकिन लागेको छ। यदि तपाईहरू देश तथा विदेशमा रहनु भएको छ, इन्टरनेटको पहुँचमा हुनुहुन्छ भने तपाईहरूले हामीलाई हाम्रो विभिन्न सोसल प्लेटफर्महरू, तपाईले हाम्रो अफिसियल फेसबुक, युट्युबमा पनि तपाईहरूले फलो गर्न सक्नुहुनेछ। हामीसँग कुनै समस्या र गुनासो छन्, प्रश्नहरू छन् भने राख्न सक्नुहुनेछ, जसको लागि हाम्रो टोल फ्री नम्बरहरू पनि रहेको छ 1670112424, 9801572424 र 9884011037 मा तपाईहरू कल गर्न, व्हाट्सएप र भाइबर मार्फत पनि आफ्नो समस्यालाई भिडियो मार्फत पनि
पठाउन सक्नुहुनेछ। यदि नेपालभित्र हुनुहुन्छ र तपाईँलाई अनुकूल छ, काठमाडौँ उपत्यकामा हुनुहुन्छ भने तपाईँ हाम्रो कार्यालय पानीपोखरी काठमाडौँमा आफै उपस्थित पनि हुन सक्नुहुनेछ। थप न्युजको लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न नभुल्नुहोला। साथै तपाईँले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर, इमेलबाट न्युज24 टेलिभिजनको हेल्पडेस्क जो तपाईँको लागि सधैँ खुल्ला रहनेछ। हेल्पडेस्कमा कुनै समस्या र गुनासो छ भने तपाईँहरूले हामीसँग सम्पर्क गर्न सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। कार्यक्रम सीधा कुरा जनतासँगबाट म सम्झना भुजेल बिदा माग्छु। नमस्ते।